भूटानी शरणार्थी को मुख्य इंजीनियर गिरफ्तार भएको थियो। त्यति मात्र हैन सभामुख महोदय, यहाँ त गिरिबन्धु टी स्टेट को कुरा पनि जन जनले उठाइराखेको थियो। अब देश में कता जाला देश भनेर हेरिराखेको बेला सभामुख महोदय टनकपुर कांड, रातो पासपोर्ट कांड, पजेरो कांड, लाउडा कांड, धमिजा कांड र पुरुष मान्छेले सुत्केरी भएर सुत्केरीको भत्ता खाएको कांड पनि यही संसदमा उठेको हो। सभामुख महोदय, तपाईहरुले हो नि पालै पालो संसद विघटन गरेको। मिश्रित निर्वाचन प्रणालीले आज स्थायित्वको बाधक भनेर आएको छ भनेर केही बहसहरू सुनिन्छ। हिजो मात्रै भर्खर यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले गरिमामय संसदको अर्थ बुझाउँदै भन्नुभयो, शान्ति प्रक्रियाको यही हलमा खिचिएको फोटो गिरिजा प्रसाद, स्वर्गीय गिरिजा प्रसादको स्मृतिमा गएर हेर्नु भएछ। एकजना अग्लो मान्छे र एकजना होचो मान्छे हात मिलाउँदै गरेको, तर उहाँलाई म पुनर्स्मरण गर्न चाहन्छु। यही हस्ताक्षर गर्दाखेरि अग्लो र होचो मान्छे त अगाडिपट्टि हात मिलाउँदै हुनुहुन्थ्यो, त्योभन्दा पछाडिपट्टि त्योभन्दा होचो मान्छे घाँटी तन्काई तन्काई हेरेको फोटो पनि हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले संसद अवरुद्ध गरेर रेकर्ड तोड्नुभयो, तपाईँहरूले बजारको रेलिङहरू भाँच्नुभयो, तपाईँहरूले यो संसदलाई खसी बोका खरिद बिक्री गर्ने हटिया बनाउनु भयो, भ्रष्टाचारले शिरदेखि पैतालासम्म डुब्नु भयो, कल कारखाना कौडीको भावमा बेच्नु भयो। मान्य सदस्य सुदन किराँती, समय 7 मिनट, त्यसपछि मान्य सदस्य गणेश पराजुली। सम्माननीय सभामुख महोदय, पहिला पहिला वामपन्थी अगुवाहरू गाउँमा आएर गीत गाउनुहुन्थ्यो, देखेको त जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो छर्लङ्गै देखेको, देशमा के भयो भनेर। असार 15 गते मध्य बर्खामा बाहिर प्रकृतिमा मनसुन सक्रिय थियो, भित्रभित्र ठुलो दलहरू सत्ता परिवर्तनको निम्ति त्योभन्दा पनि बढी सक्रिय भइराखेको थिएछ। दुई ठुला दल गठबन्धन गरेर सरकार पनि निर्माण भइसकेको छ। सभामुख महोदय, संसदीय लोकतन्त्रमा, संसदीय लोकतन्त्रको मात्रै होइन सरकारको चित्र हेर्दाखेरि समावेशी सिद्धान्तको पनि धज्जी उडेको छ। काशी जान्छु भनेर निर्माण भएको सरकार कुटीको बाटो लागेको छ भन्ने लागेको छ। सभामुख महोदय, अब यो देश 3 करोड नेपाली जनताको, यो देश हाम्रो पनि हो। यहाँ आज प्रतिपक्षीहरू सानो छ भनेर अलिकति ठुलो स्वरले हेप्नु पनि थालिएको छ, तर लोकतन्त्रमा आकारले होइन सभामुख महोदय, लोकतन्त्रमा मुद्दाले स्थान लिन्छ। त्यसकारणले आकारले नै सबै कुरा सत्य हुन्थ्यो भने किन महाकाली सन्धिमा राष्ट्रघात भयो? सभामुख महोदय, यो मेरो होइन, इतिहासको प्रश्न हो। अब अर्को कुरा सभामुख महोदय, घटलाग्दो कुरा, सरकार बदलियो, सरकार बदलिए सँगसँगै अरू धेरै कुरा बदलियो। हिजो छानबिनको कुराहरू अगाडि बढिरहँदाखेरि केही मान्छेले सिमाना नाग्यो भन्थे, देश छोड भन्थे, पुरस्कार स्वरूप उनीहरू आज ठुला ठुला मन्त्री भएका छन्। सुशासनको मुद्दा, राष्ट्रिय आवश्यकता र जनताको आकाङ्क्षा र सम्माननीय प्रधानमन्त्रीज्यूको हिजोकै मात्रै भाषण के यो प्रवृत्तिले छुन सक्छ, भेट्न सक्छ, यो प्रश्न उठेको छ। तर तापनि, भए तापनि, जे जे भए पनि यहाँहरूले जगतलाई मूर्ख बनाउनु भएको छ र संविधान संशोधनको जामा घटनालाई लगाइदिनु भएको छ। सभामुख महोदय, दुःखका साथ भन्नै पर्छ सभामुख महोदय, यता मध्यरातमा सरकार गठन गर्ने चलखेल भइराखेको थियो, ताना बाना बुनिराखिएको थियो, उता बाढी पहिरोमा परेर नेपाली जनताले ठुलो धनजनको क्षति बेहोर्नु परिराखेको थियो, भुटानी शरणार्थीको मुख्य इन्जिनियर गिरफ्तार भएको थियो। त्यति मात्र हैन सभामुख महोदय, यहाँ त गिरिबन्धु टी स्टेटको कुरा पनि जन जनले उठाइराखेको थियो। अब देशमा कता जाला देश भनेर हेरिराखेको बेला यो पृष्ठभूमिमा सरकार पुनर्गठन भएको छ। हिजो एक माननीयज्यूले यही गरिमामय संसदमा भन्नुभयो, जहाज मजाले उडेको छ, दुईटै बहुमतका साथ फुल फ्लेजमा उडेको छ र पाइलट पनि योग्य हुनुहुन्छ। तर मलाई लाग्दैन सभामुखमा, जहाज त उड्यो
यही काठमाडौँ उपत्यका भित्र पोल्युसन गरेर घुमिराखेको छ। जहाजले चार भञ्ज्याङ काटेकै छैन सभामुख महोदय, जहाजले स्पष्ट गन्तव्य लिन सकेको छैन, उसको कम्पास त्यतातिर सोझिएको छैन। बरु मैले त सुन्दैछु मौद्रिक नीति रोकियो अरे, अनावश्यक रूपमा विद्युत प्राधिकरणमा हस्तक्षेप बढाइयो अरे, स्वास्थ्य संस्थामाथि हस्तक्षेप, स्वायत्त संस्थामाथि हस्तक्षेप गरेर के उडिराखेको जहाजको तारहरू चुटाउनु खोजिएको सभामुख महोदय। पाइलट योग्य छ भनेर कसैले दुनियाँले भनेको छैन सभामुख महोदय। 2077 साल पुस 5 गते उडिराखेको जहाजमा आगो लगाउने पाइलट हुनुहुन्छ, लागिराखेको दन्की राखेको आगो अदालतको दमकलले आएर 77 साल फागुन 11 गते मारेको त इतिहास साँची छ, इतिहासमा अङ्कित छ सभामुख महोदय। अर्को कुरा मैले भन्नुपर्छ सभामुख महोदय, पूर्वतिर एउटा टुक्का छ, दाइको छोरा मोतीलाल ढल्के टोपी छैन निको चाल। हिजो मात्रै भर्खर यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले गरिमामय संसदको अर्थ बुझाउँदै भन्नुभयो, शान्ति प्रक्रियाको यही हलमा खिचिएको फोटो गिरिजा प्रसाद, स्वर्गीय गिरिजा प्रसादको स्मृतिमा गएर हेर्नु भएछ, एकजना अग्लो मान्छे र एकजना होचो मान्छे हात मिलाउँदै गरेको। तर उहाँलाई म पुनर्स्मरण गराउन चाहन्छु, यही हस्ताक्षर गर्दाखेरि अग्लो र होचो मान्छे त अगाडिपट्टि हात मिलाउँदै हुनुहुन्थ्यो, त्योभन्दा पछाडिपट्टि त्योभन्दा होचो मान्छे घाँटी तन्काई तन्काई हेरेको फोटो पनि हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, 2046 साल पछाडि ठुला दललाई कसले मिल्नु दिएन? यदि तपाईँहरू मिलेको भएदेखि हामीले दुःख पाउँथेनौँ, नयाँ पार्टीहरू जन्मिनु पर्थेन। तपाईँहरूले संसद अवरुद्ध गरेर रेकर्ड तोड्नुभयो, तपाईँहरूले बजारको रेलिङहरू भाँच्नुभयो, तपाईँहरूले यो संसदलाई खसी बोका खरिद बिक्री गर्ने हटिया बनाउनु भयो, भ्रष्टाचारले शिरदेखि पैतालासम्म डुब्नुभयो, कल कारखाना कौडीको भावमा बेच्नुभयो। त्यति मात्रै होइन सभामुखमय, सभामुख महोदय, टनकपुर काण्ड, रातो पासपोर्ट काण्ड, पजेरो काण्ड, लाउडा काण्ड, धमिजा काण्ड र पुरुष मान्छे नै सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि यही संसदमा उठेको हो सभामुख महोदय। तपाईँहरूले हो नि पालै पालो संसद विघटन गरेको, मिश्रित निर्वाचन प्रणालीले आज स्थायित्वको बाधक बनेर आएको छ भनेर केही बहसहरू सुनिन्छ। पहिला तपाईँहरूको बहुमत आउँदा किन टिकाउनु भएन? 2048 सालमा एक माने सरकार थियो नेपाली काङ्ग्रेसको, 2074 सालको आम निर्वाचन पछाडि एक दुईटै बहुमतको छेउमा कम्युनिस्टको सरकार थियो, तर किन टिकेन? मान्छे वा उसको प्रवृत्ति कि संविधान दोषी हो सभामुख महोदय? अरू अघिल्लो वक्ताहरूले 4-4 मिनट बोल्नु बढी भएको छ, मैले त्यहाँ घडी हेरिरहेको छु, मैले पनि 1 मिनट चाहिँ बढी पाऊँ, म 4 मिनट माग्दिनँ। गणतन्त्रको लडाइँमा बरु मूर्खतापूर्वक टाउकोको मूल्य तोक्नुभयो, बोयलगाडाको सिद्धान्त अख्तियार गर्नुभयो, प्रतिपादन गर्नुभयो, 4-4 पल्ट उही व्यक्तित्वहरू यो गरिमामय संसदमा अर्थात् यो देशमा प्रधानमन्त्री हुँदाखेरि कतै अस्थिरताको कारण त त्यही शक्ति होइन भन्ने पनि एउटा आशंका जन्मेको छ जनतामा। बाँदरको हातमा नरिवाललाई, लोकतन्त्रलाई नरिवाल जस्तै बनाउनु भयो, जनताको सपनाहरू भाँच्नुभयो सभामुख महोदय। जनताले कोरोनामा आक्रान्त थियो, चुच्चे नक्सा यहीँदेखि हामीले दुईटै बहुमतले पारित गर्यौँ। मैले सुनेअनुसार 1,00,000 भन्दा बढी पाठ्य पुस्तकमा छापिएको नक्सा रातारात अन्तर्राष्ट्रिय खुफिया एजेन्सीको प्रमुखलाई भेटेर भोलिपल्ट पाठ्यक्रम के भयो? अब यसै गर्ने हो भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय नीति यो सरकारले कस्तो लिन्छ? शङ्का छ सभामुख महोदय। ओम्नी, यति टेरामक्स, प्रेस प्रिन्टिङ र 70 करोडको कुरा त्यही बेला भएको होइन र सभामुख महोदय, धेरै कुराहरू उठेको छ। म पनि भ्रष्टाचार गर्दिनँ अनि भ्रष्टाचार गर्नेलाई म छोड्दिनँ भनेर हिजो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, त्यो धेरै राम्रो कुरा हो। तर यही संसदभित्र पूर्व मन्त्रीले सत्ता घटक एकजना नेताले 5,000 रुपियाँ दिएको भ्रष्टाचार घुस दिएको कुरा आज गृहमन्त्रीको पनि ध्यान आकर्षण भएको हामीले सुनेका छौँ। यसले कतातिर लाँदैछ सभामुख महोदय? अघिल्लो सरकारले अघि बढाएको छानबिन प्रक्रियाले अब निरन्तरता पाउँछ कि पाउँदैन? इतिहासको अग्नि परीक्षा, अन्तिम अग्नि परीक्षामा ठुलो भन्ने दलहरू, हात्ती पार्टीहरू प्रवेश गरेको छ। को कति बाँचो भन्ने कुरा सरोकार हुँदैन, बाँचिन्जे उसले के गरो भनेर मुख्य अन्तिममा त्यही कुरा मात्रै अमर रहन्छ भन्दै अन्तिममा म यहाँ के भन्न चाहन्छु भने,
दुई दलीय प्रणाली को कुरा पनि यहाँ उठेको छ के लोकतंत्र में दुईटा दल मध्य एउटा दल छान्नु लोकतंत्र हो कि धेरै दल मध्य एउटा दल छान्नु लोकतंत्र हो। खेलकूद में एकजनाले जित्छ जसले मेहनत गर्छ अरूलाई रेखाभन्दा बाहिर निकालेर हैन सभामुख महोदय। त्यसकारणले लोकतन्त्रमा जनतालाई बलियो बनाउनको निम्ति संविधान संशोधन गर्दाखेरि धेरै अग्रगमनको एजेन्डाहरू हालेर त्यसमा नो भोटको सिस्टम पनि गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य योगेश कुमार भट्टराई, समय 10 मिनट, त्यसपछि माननीय सदस्य सुदन किराँती। सम्माननीय सभामुख महोदय, हामीले केही समय अगाडि एउटा समाचार सुन्यौँ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा बैठक बसेको बेलामा कुनै एउटा एनजिओले खाजा खुवायो, त्यसको समाचार बाहिर आयो, त्यो ठिक कि बेठिक भन्ने समाचार आएको थियो। त्यस्तै कहिलेकाहीँ संसदको कार्यक्रममा कुनै आइएनजिओले झोला बाँड्छ, त्यो ठिक कि बेठिक भन्ने समाचार बाहिर आइरहेको हुन्छ। त्यस्तै अहिले माननीय उपसभामुखजीको पत्रको बारेमा चर्चा गरौँ, त्यो ठिक कि बेठिक यो पनि एउटा छलफल भइ नै राखेको छ। केही समय अगाडि अमेरिकी विदेश मन्त्री पम्पियो जापान भ्रमणमा गएका थिए। जापानमा उनले महँगो रक्सी उपहार पाए, उसकी त्यो उनको उपहार विषयमा गायब भयो, त्यस विषयमा सञ्चार माध्यममा कुरा उठिरहेको थियो। त्यसै गरिकन पाकिस्तानका प्रधानमन्त्री इमरान खानको बारेमा केही महँगो उपहार लिएको विषयमा उहाँको विषयमा प्रश्न उठेको थियो, त्यो ठिक कि बेठिक भन्ने प्रश्न उठिरहेको थियो। हाम्रो देशमा बाफिया ऐन बनाउँदा कहिलेकाहीँ ब्याङ्कसँग सम्बन्धित सांसदहरूले त्यसमा प्रभावित गरे भन्ने प्रश्न पनि नउठेको होइन। शैक्षिक क्षेत्रमा ऐन कानुन बनाउँदा शिक्षा क्षेत्रका सम्बन्धित मान्यहरूले त्यसमा प्रभावित गरे भन्ने विषय पनि उठेकै हुन्छ। त्यसै गरिकन कतिपय मान्यज्यू मन्त्री नियुक्ति हुनुभएको छ, उहाँहरूको विषयमा पनि प्रश्न उठेकै छ। तर यी सबै प्रश्नहरू जो सञ्चार माध्यममा आएका छन्, यसको कानुनी उपचार के हो भन्ने चाहिँ अहिलेसम्म राम्रोसितले बहस भएको छैन। सम्माननीय सभामुख महोदय, 17 शताब्दीसम्म जति बेला आई एम द स्टेट भन्ने मान्यता थियो, म नै राज्य हुँ भन्ने हुकुमी शासनै थियो, त्यति बेलाको कुरा बेग्लै हो। 17 शताब्दीपछि जब दुनियाँमा औद्योगिक क्रान्तिको युग सुरु भयो, त्यसपछि आधुनिक राज्यको परिकल्पना भयो, व्यवस्थाहरू चाहिँ बदलिए, सिस्टमहरू बदलिए, एउटा लोकतान्त्रिक प्रणाली चाहिँ स्थापित हुँदै गयो दुनियाँमा। त्यसपछि राजनीति गर्ने व्यक्ति अथवा सार्वजनिक पदमा बसेको व्यक्तिको बारेमा, आचरणहरूको बारेमा प्रश्न उठ्यो, उनीहरूको संलग्नताको बारेमा प्रश्न उठ्न थाल्यो। तर जिम्मेदारिता, जवाफदेहिता, उत्तरदायित्व, पारदर्शिता जस्ता प्रश्नहरू दुनियाँको लोकतान्त्रिक व्यवस्थामा उठ्दै आएको छ। हाम्रो नेपालमा पनि यो प्रसङ्ग उठि नै रहेको छ। अस्ति मात्रै पनि सम्माननीय प्रधानमन्त्रीजीले यहाँ बोल्ने क्रममा जनतामा एउटा ठुलो निराशा छाएको छ भन्ने कुरा विशेष जोडका साथ सम्बोधन गर्नुभयो। त्यो निराशा के कारणले भयो, व्यवस्था गलत भयो कि अरू कुनै कारणले भयो कि भन्ने कुराको खोज अनुसन्धान गर्नुपर्छ। तर मलाई लाग्छ कि त्यस्तो निराशा विशेष गरिकन सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूका आचरण र उनीहरूको संलग्नताको कारणले पनि भएको हुनसक्छ भन्ने मलाई लाग्दछ। तर यसै विषयमा मैले हिजो पनि शून्य समयमा यो विषय अलिकति उठान गरेको थिएँ, त्यस कुरालाई थप अलिकति व्याख्या गर्न मैले आज सम्मान्य सभामुखसँग यो समय मागेको हुँ। स्वार्थको द्वन्द्व सम्बन्धी ऐनहरू दुनियाँमा अहिले यो धेरै देशहरूले यस्ता ऐनहरू बनाएका छन् र राजनीति गर्ने सार्वजनिक पदमा बस्ने मान्छेहरूलाई स्वनियमन गर्दै आएका छन्। यो स्वनियमनको पनि प्रश्न हो। त्यसैले कुनै पनि व्यक्तिमाथि एउटा नैतिक प्रश्न उठाउन सकिन्छ, तर अब कानुनी ढङ्गले त्यो प्रश्न जायज हो कि होइन भन्ने कुरा चाहिँ कानुन नबन्दासम्म त्यो टुङ्गोमा पुग्न सक्दैन। मैले हिजो पनि प्रसङ्ग उठाएको थिएँ, पूर्व गृहमन्त्रीजीको सहकारीको संलग्नताको बारेमा सम्मानित सर्वोच्च अदालतमा छलफल हुँदा दुईजना मान्य न्यायाधीशको राय बाजियो। एकजना न्यायाधीशले भन्नुभयो कि उहाँले पद छोड्नुपर्छ, अर्को न्यायाधीशले भन्नुभयो कि होइन, यो नैतिक प्रश्न मात्रै हो। अनि उहाँहरू दुइटैको समान धारणा फेरि के छ भने,
अब यस्ता विषयमा द्वन्द्व जोडिएका स्वार्थको द्वन्द्व जोडिएका विषयमा चाहिँ कानुन बनाऊ भनेर संसदलाई पनि उहाँहरूले ध्यान आकर्षण गर्नुभएको छ। कानुनको अभावमा यस्ता कतिपय प्रश्नहरू हामीले जुन ढङ्गले निरूपण गर्ने हो त्यसरी गर्न सकेका छैनौँ। अब यसो हुँदा कानुन नहुँदा के हुन्छ भने व्यक्तिलाई पनि बाध्यता छैन। व्यक्तिका बारेमा मिडियामा विभिन्न ढङ्गले प्रश्न उठ्छ, उहाँहरूको बारेमा गलत भ्रमहरू पनि डिसइन्फर्मेसन भइरहेका छ, मिसइन्फर्मेसन भएको छ। त्यसो हुँदा व्यक्तिलाई कहिलेकाहीँ उसको इज्जत प्रतिष्ठामा धक्का पनि पुगेको छ अनावश्यक ढङ्गले। त्यसो हुँदा यसमा एउटा स्पष्ट कानुनी प्रबन्ध हुनुपर्छ भन्ने म सम्मान्य सभामुख मार्फत यो कुरा राख्न चाहन्छु। जब 18 शताब्दी पछि यी विषय उठ्दै आए त्यसपछि ओइसिडी ग्रुप कन्ट्री जो जसलाई हामी द अर्गनाइजेसन फर द इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट ग्रुप छ, जसमा अहिले 38 भन्दा बढी देशहरू त्यसका सदस्य छन्, उनीहरूले यो स्वार्थको द्वन्द्व सम्बन्धी ऐन बनाउने प्रक्रिया अगाडि बढाए त उनीहरूले आफूलाई व्यवस्थित गर्दै आएको देखिन्छ। त्यसै गरिकन हाम्रो छिमेकी भारतमा पनि यस्तो ऐन छ, र त्यो ऐनले 5 कुरालाई विशेष गरिकन उठाउँदो रहेछ। सभामुख महोदय, सार्वजनिक पद धारण गरेको व्यक्ति, चाहे त्यो सांसद होस्, मन्त्री होस्, कर्मचारी होस्, संवैधानिक नियुक्तिमा गएको मानिस होस्, उसले उसको कहाँ कहाँ नियुक्ति छ, उसले कहाँ कहाँबाट तलब खान्छ, उसको सेयर कहाँ कहाँ छ, उसले परामर्श सेवा कहाँ कहाँ लिन्छ, पेसागत संलग्नता कहाँ कहाँ छ, यी सबै डिक्लेयर गर्नुपर्ने हुँदो रहेछ त्यहाँ। र कुनै पनि सांसद विदेश भ्रमणमा जान्छ भने उसले भारतको गृह मन्त्रालयको गृह सचिवबाट पूर्व स्वीकृति लिनुपर्ने, त्यसको बजेट कसले व्यवस्था गरेको छ, त्यसको आतिथ्यता टिकट कसले गरेको छ, उसको बस्ने खाने व्यवस्थापन कहाँबाट हुन्छ, त्यो सबै डिक्लेयर गरेपछि मात्रै उसको भ्रमण स्वीकृति हुँदो रहेछ। अब हाम्रो देशमा चाहिँ यो त्यति व्यवस्थित भएको देखिँदैन, र सांसदहरू कहिलेकाहीँ गम्भीर हाम्रो चाहिँ कूटनैतिक हिसाबले भन्ने भने गम्भीर असर पर्ने ठाउँमा पनि गएको हामी देख्छौँ। दलाई लामाको आश्रममा पनि गएर नेपाली सांसदहरूले बसेको भेटेको हामी देख्छौँ। त्यो हाम्रो गम्भीर कूटनैतिक विषयसँग सम्बन्धित छ। कस्तो कार्यक्रममा जाने, कस्तो कार्यक्रममा नजाने, त्यसको कुनै एउटा इन्स्टिट्युसनल मेमोरी हाम्रो यो संसदमा पनि छैन, सरकारको निकायमा पनि छैन। कहिलेकाहीँ सम्माननीय सभामुखको नेतृत्वको टोली पनि विदेश जान्छ, जानु पनि पर्छ, तर त्यसको इन्स्टिट्युसनल मेमोरी संसदमा हामीले देखेका छैनौँ। त्यो हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यस्तै अब भुटानले त हामीभन्दा सानो देश हो, भुटानले त त्यहाँको सांसदहरू कहाँ कहाँ जान्छन्, कहाँ कहाँ बस्छन्, कहाँ भोज खान्छन्, त्यो सबै ट्र्याकिङ गर्दो रहेछ, उसको वेबसाइटमा देखिँदो रहेछ। त्यसैले यसरी एउटा स्वनियमको प्रावधान दुनियाँमा हामीले देखेका छौँ। तर यस विषयमा हाम्रो देशमा पनि छलफल नभएको होइन सभामुखमा, छलफल भएकै छ। अब हाम्रो संविधानले पनि प्रस्तावनामै हाम्रो संविधानको प्रस्तावनाले भन्छ, सुशासन कानुनी राज्यको अवधारणालाई संविधानको प्रस्तावनाले भन्छ, जसलाई हामीले अगाडि बढाउनु पर्नेछ। संविधानको धारा 51(ख)(4) निर्देशक सिद्धान्तले के भन्दोरहेछ सभामुख महोदय भने, सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गर्न सुशासनको प्रत्याभूति गर्ने। यो भनेको मतलब यस्ता खालका कानुन बनाऊ भनेर भनिएको हो। तत्कालीन प्रधानमन्त्री केपी ओली अघिल्लो पटक हुँदा एउटा नीति अनुसन्धान प्रतिष्ठान उहाँले बनाउनु भएको थियो, त्यो अहिले पनि कायम नै छ। त्यसले एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट इन लेजिस्लेटिभ एफियर्स इन नेपाल, अथवा लेजिस्लेटिभमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के छ भनेर चाहिँ त्यसले अनुसन्धान गरेको थियो। त्यो अनुसन्धानले पनि नेपाल सरकारलाई यस्तो खालको कानुन बनाउन आवश्यक छ भनेर सुझाव प्रस्तुत गरेको हामी देख्छौँ। त्यसै गरिकन नेपालको यही हाम्रो प्रतिनिधि सभाको नियावलीमा को दफा 26 पनि यो विषय काहीँ न काहीँ अलिअलि उल्लेख भएको छ सभामुख महोदय, नभएको होइन। केही आचरण सम्बन्धी कुराहरू हाम्रो चाहिँ नियावलीले पनि काहीँ न काहीँ उल्लेख गरेको छ दफा 26। त्यसै गरिकन नेपालका विभिन्न कानुनहरू जो मैले संसदको नियावली भने, सुशासन सञ्चालन तथा व्यवस्थापन ऐनको पनि दफा 18 केही कुरा उल्लेख भएको देखिन्छ, न्याय परिषद ऐनमा पनि केही उल्लेख भएको देखिन्छ। तर यी सबै के भने सेक्टरल ऐनहरू भए, अलग अलग ऐनहरू भए, तर यसमा यो स्वार्थको द्वन्द्व सम्बन्धी
कुनै स्पष्ट परिभाषा यिनीहरूमा देखिँदैन। त्यस कारणले हामीले एउटा एकीकृत ऐन, स्वार्थको द्वन्द्व सम्बन्धी एकीकृत ऐन बनाउनु पर्ने आवश्यकता महसुस भएको जस्तो मलाई लाग्दछ। यसमा एउटा हाम्रो अन्तर्राष्ट्रिय अनुबन्धन पनि छ सभामुख महोदय। संयुक्त राष्ट्रसङ्घले सन् 2003 युनाइटेड नेसन कन्फ्लिक्ट एगेन्स्ट द करप्सन भन्ने महासन्धि डिक्लेयर गरेको छ। त्यसलाई हामीले नेपालको यही प्रतिनिधि सभाले सन् 2011 अनुमोदन गरेको छ र त्यसको दफा 7-8 द्वन्द्व सम्बन्धी यो स्वार्थ र द्वन्द्व सम्बन्धी कानुन बनाउनु पर्छ भन्ने कुरा पनि उल्लेख भएको छ, नभएको होइन। र त्यसलाई अगाडि बढाउन 2069 मन्त्री परिषदले केही रणनीतिक योजना बनाएको पनि देखिन्छ, तर त्यो अगाडि बढेन। 2074 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनको पेज नम्बर 195 स्वार्थ सम्बन्धी द्वन्द्वको व्यवस्थापनमा केही कानुनी आवश्यकता छ भन्ने कुरा उसले भनेको छ। निर्वाचन आयोगले गत निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा र सङ्घीय निर्वाचनमा पनि, यो प्रदेशको निर्वाचनमा पनि यस्तो केही आचार संहिता उसले लगाउन खोज्यो, तर त्यो कानुनी बाध्यता थिएन। त्यसको मतलब कानुन त्यहाँ पनि आवश्यक छ भन्ने उसले महसुस गरेको देखिन्छ संवैधानिक अङ्गहरूले। यो संविधान जारी भएपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल सम्बन्धित रिपोर्ट दिँदै उसले के भन्यो भने, नेपाल चाहिँ भ्रष्टाचारयुक्त मुलुकमा 50 तल छ। यसको मतलब नेपाल धेरै भ्रष्टाचार हुने मुलुक हो। यो मतलब स्वार्थको द्वन्द्वहरू बाजिँदा यहाँ भ्रष्टाचार पनि बढ्दै गएका छन् र त्यसको नियन्त्रण गर्ने, नियमन गर्ने कुराहरू कमजोर बनेका छन् भने देखिन्छ। यी सबै प्रसङ्गहरू मैले ल्याउँदै जाँदा सभामुख महोदय, यो राजनीतिक दलहरूलाई, नेतृत्वलाई, प्रशासनिक नेतृत्वलाई स्वनियम गर्न यो द्वन्द्व सम्बन्धी कानुन आवश्यक देखिँदो रहेछ। यो 79 निर्वाचनपछि मैले सकिहालेँ, छोटो समय एमाले पनि त्यो एउटा सरकारमा थियो, त्यति बेला माननीय धर्म प्रधानजी यहीँ हुनुहुन्छ, उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो र यो कुरा उठ्दा उहाँले कानुन आयोगलाई यो कानुन ड्राफ्ट गरेर भन्नुभएको रहेछ र कानुन आयोगले त्यो कानुन ड्राफ्ट गरिकन, विधेयक ड्राफ्ट गरिकन कानुन मन्त्रालयमा बुझाएको पनि देखिन्छ, तर त्यो त्यसपछि अगाडि बढेको छैन। अब म निष्कर्षमा यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, यी सबै परिस्थितिको आवश्यकताले एउटा एकीकृत कानुन चाहिन्छ, जो कानुन मन्त्रालयमा अहिले रहेको छ त्यो कानुनलाई छिटोभन्दा छिटो संसदमा ल्याएर एउटा नेपाललाई लोकतान्त्रिक र राम्रो सभ्य मुलुकको रूपमा विकास गर्न र राजनीतिक नेतृत्वको आचरणलाई नियमन गर्न र द्वन्द्वको व्यवस्थापनलाई कानुनी ढङ्गले उपचार खोज्ने दिशामा अगाडि बढ्न सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य गणेश पराजुली, समय 5 त्यसपछि माननीय सदस्य रोशन कार्की। सम्माननीय सभामुख महोदय, पछिल्लो दिनमा नेपालको राजनीतिक घटनाक्रम बदलिएको छ, समीकरण बदलिएको छ र त्यो समीकरणले तय गरेका सम्माननीय प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनबाट विश्वासको मत पनि प्राप्त गरिसक्नु भएको छ। यस सम्मानित सदनमा उपस्थित भएर विश्वासको मत लिँदै गर्दा उहाँले प्रतिबद्धता गरेका बुधाहरू, 7 सहमति भएर यो सरकार गठन भएको कुरा जानकारी गराउँदै गर्दा फेरि पनि उहाँले प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्थ्यो, प्रचार गर्दिन, गर्न दिने छैन र कुनै पनि कालखण्डमा गरेका भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुनेछु। सुन्दा निकै रमाइलो लागेको थियो। पहिलोचोटि प्रधानमन्त्री हुनुहुँदै थियो भने हामी जोरदार रूपमा ताली बजाउने थियौँ, टेबल ठोक्ने थियौँ, तर दुर्भाग्य यो देशको चौथोचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ र उहाँले भनेका ती वाक्यांश कसका लागि इङ्गित गरिएका हुन्, कसका लागि लक्षित गरिएका हुन् म सोध्न चाहन्छु सम्मानित प्रधानमन्त्रीज्यूलाई। विगतको 33 राज गर्दै गर्दा, सत्ता सञ्चालन गर्दै गर्दाखेरि यो भूमिका कसले निर्वाह गरेको हो, प्रसारमा चुर्लुममा को डुबेको हो र को प्रति लक्षित गरेर कसलाई कारवाही गर्ने भनेको यो पनि प्रश्न पारिदिनु भएको भएदेखि हामी नयाँ भनिएका दल भर्खरै 19 अगाडि यस सम्मानित सदनमा आउँदै गरेका दललाई पनि प्रश्नसँग थाहा हुने थियो र आम जनतालाई बताउने थियौँ प्रसारमा को चुर्लुमा डुबेको छ भनेर। म आज प्रतिपक्षको टेबलमा उपस्थित हुँदै गर्दाखेरि धेरै आलोचना गर्ने पक्षमा छुइनँ सम्मान्य सभामुख महोदय। म काठमाडौँको देशको राजधानी काठमाडौँको क्षेत्रमा 7 निर्वाचित प्रतिनिधि सभा सदस्य, आजै बिहान मात्र मेरो सचिवालय, सांसद सचिवालयमा मेरो निर्वाचन क्षेत्रका जनता यो बर्खाको आक्रान्त पीडाले र बाढी पहिरोको कारण आफ्नो घर बगाएको कारणले सहयोग माग्नको लागि मेरो सचिवालयमा आउनको लागि उहाँले बाटो सोध्नुभयो। मैले उहाँलाई
बाटो बटाउ बटाउँदै गर्दाखेरि सानो भर्याङ ढुङ्गे धाराबाट भित्र छिरेपछि त्यहाँ ठुलो मेडिकल कलेज छ, मेडिकल कलेजको पश्चिमतिर गएपछि मेरो सचिवालय भेटिन्छ भनेर मैले उहाँलाई जानकारी दिएँ। तर एक घन्टासम्म मेरो क्षेत्रको मेरो सचिवालय खोज्नुभयो, उहाँले मलाई भेट्न सक्नु भएन। मलाई पनि सदन आउन ढिलो भइसकेको थियो, मैले उहाँलाई क्षमा माग्दै म सदन आएँ, उहाँले मलाई भेट्न सक्नु भएन। यो पीडाको कारण उहाँ पनि निकै निराश हुनुभयो, मैले पनि उहाँलाई सेवा दिन सकिनँ, म निकै निराश छु। साँच्चै यो अवस्था कसले सिर्जना गरेको? देशको राजधानी जस्तो सहर विकसित हुँदै गर्दाखेरि, व्यवस्थित सहर बनाउँदै गर्दाखेरि न्यूनतम आवश्यकता देशको लागि, सबै देशको सहरको विकासको लागि न्यूनतम आवश्यकता व्यवस्थित ठेगाना प्रणालीको विषयमा बारम्बार यो सदनमा मैले कुरा उठाइरहेको छु, तर खोइ त सरकारले यो सुनेको। सहरहरू विकसित हुँदै गर्दाखेरि ठेगाना प्रणाली सबैभन्दा पहिला महत्त्वपूर्ण विषय हो, र ठेगाना प्रणालीलाई व्यवस्थित रूपमा बनाउन सकिएन भनेदेखि हामीले सहर विकास गरेको कुनै औचित्य हुँदैन भन्ने कुराको बुझेको खोइ त। हुन त हाम्रो देशका सहरहरूमा ठेगाना प्रणालीको विषयमा धेरै अगाडिदेखि चर्चा नचलेको होइन। काठमाडौँ महानगरपालिकाले 2 दशक अगाडि नै मेट्रिक प्रणालीबाट ठेगाना प्रणाली विकसित गर्ने प्रयास गरेको थियो। ललितपुर महानगरपालिकाले पनि त्यो प्रयास गरेको हो, तर राज्यको आफ्नो व्यवस्थित ठेगाना प्रणाली खोइ त। म यस सम्मानित सदनमा उपस्थित हुने सभामुखज्यूलाई सोध्न चाहन्छु, यहाँको ठेगाना कहाँ हो? के यहाँले बताउन सक्नुहुन्छ? म स्वयं प्रधानमन्त्रीज्यूलाई पनि सोध्न चाहन्छु, हुन त बालकोट मेरो घर हो भन्दै गर्दाखेरि त्यो निकै प्रख्यात ठाउँ हो, त्यसकारण सबै जनताले देखेको हुनसक्छ, तर सम्मानित प्रधानमन्त्रीज्यूको घर वरिपरि रहेका अरू सर्वसाधारणले आफ्नो ठेगाना बताउँदै गर्दाखेरि कहाँ बताउने? त्यसकारण म यस सम्मानित सदनमा उपस्थित सम्पूर्ण माननीयज्यूहरूको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट, देशका सबै प्रमुख सहरहरूमा व्यवस्थित ठेगाना प्रणाली, एक एक किसिमको ठेगाना प्रणाली आइडेन्टिफाई गरेर लागू गरौँ, र अहिलेसम्म उपयोग गरेका ठेगाना प्रणाली उपयुक्त छैनन् भने अरू रिसर्च गरौँ, अनुसन्धान गरौँ, र यो भूगोलको लागि उपयुक्त ठेगाना प्रणाली कुन हुनसक्छ त्यो ठेगाना प्रणाली लागू गरौँ। ठेगाना प्रणाली सिर्फ ठेगाना प्रणाली मात्र होइन, देशको आर्थिक उन्नतिको लागि देशले स्वयं प्रधानमन्त्रीज्यूले अस्ति बाचा गरेअनुसार जनतालाई सेवा प्रवाह गर्दै गर्दाखेरि कम्तीमा एउटा नागरिक बिरामी हुँदै गर्दाखेरि उसको घरमा एम्बुलेन्स पठाउँदै गर्दाखेरि कहाँ पठाउने? एउटा घरमा दुर्घटना हुँदै गर्दाखेरि दमकल पठाउँदै गर्दा कहाँ पठाउने? सुरक्षाको लागि सुरक्षाकर्मी आवश्यक पर्यो, कहाँ पठाउने? यी न्यूनतम कुराहरूको आवश्यकतालाई मध्यनजर गरेर देशले सबै सहरमा एकै किसिमको ठेगाना प्रणाली विकास गर्नको लागि यही आर्थिक वर्षभित्र सरकारले अनुसन्धान गरेको र योभन्दा अगाडि अनुसन्धान भइसकेको छ भने त्यसलाई लागू गरौँ, छैन भने नयाँ अनुसन्धान गरेर भए पनि यो भूगोललाई सुहाउँदो ठेगाना प्रणाली लागू गर्नको लागि म हार्दिक आग्रह गर्दछु।